भाषण कला तालिम केन्द्र काठमाडौँको प्रस्तुति हाउ टु पब्लिक स्पिकिङको नयाँ अङ्कमा भागीरथ पोखरेलको नमस्कार। पब्लिक स्पिकिङ भनेको ज्ञान प्रस्तुत गर्ने अनौठो कला हो। आफूले जानेका र भोगेका कुराहरूलाई अभिव्यक्त गरेर अरूको मन जित्ने हरेक मानिसको अभिलाषा हुन्छ। पब्लिक स्पिकिङलाई राम्रो बनाउनका लागि विचारको आविष्कार गर्नुपर्ने हुन्छ। उसो भए विचारको आविष्कार कसरी हुन्छ? मानिसको दिमागमा सकारात्मक र नकारात्मक विचारको जन्म भइरहेको हुन्छ। यस्तो जन्म कसरी हुन्छ भन्ने आम मानिसहरूको प्रश्न हुन सक्छ। विचारका आधारमा चल्ने र अरूलाई आफ्नो विचारको प्रभावमा पार्न सक्ने एकमात्र प्राणी भनेको मानिस हो। तर मानिसको विचार कसरी उत्पन्न हुन्छ? मस्तिष्कमा विचारको पैदा कसरी हुन्छ? विचार समाजमा कसरी फैलिन्छ र कसरी बन्द हुन्छ? कसरी विचारले अत्याधिक मानिसहरूलाई प्रभाव पार्दै आफ्नो सशक्त उपस्थिति देखाउँछ भन्ने सवालमा हजारौं वर्षदेखि दार्शनिक तथा वैज्ञानिकहरूले चिन्तन मनन तथा अनुसन्धान गर्दै आइरहेका छन्। चिन्तन र विचारको संसार आकाश जस्तै अनन्त छ। आधुनिक युगमा विचार तथा चिन्तन बिनाको मानिस मानवीय परिभाषा र विशेषतामा आउनै सक्दैन। विचार वा चिन्तनले नै मानिसलाई सामाजिक प्राणी बनाउँदै विविध विचार समूहमा आबद्ध गरिएको हो। विचार वा चिन्तनको सर्वोच्चताले नै मानिस प्राणी जगतकै उत्कृष्ट बनेको हो। विचारमाथि समाजको प्रभाव कि समाजमाथि विचारको प्रभाव, विचारमाथि तत्त्वको प्रभाव कि तत्त्वमाथि विचारको प्रभाव भनेर पनि बहुतै चिन्तन मनन तथा बहस भएका छन्। सम्पूर्ण जगत तथा सृष्टिकै साझा भलाइ हुने विचार निर्माणमा अनेक सन्त महन्त फकीर वैज्ञानिक तथा दार्शनिकहरूले आफ्ना जीवनहरू अर्पण गर्दै आएका छन्। मानव इतिहासले मानिसको स्वार्थमा प्रत्यक्ष प्रभाव पार्ने विचारहरूमा प्रतिपादन र विमतिका विचारहरू समेत जन्माएका छन्। मानिसको स्वार्थलाई प्रभाव नपार्ने विचार परम्परागत सूत्र अर्थात् जडसूत्रका रूपमा परिभाषित गरिँदै आएको छ। स्वार्थमा प्रत्यक्ष प्रभाव पार्ने विचारहरूमा समर्थन वाद विवाद प्रतिवाद हुनुको साथसाथै विमतिका विचार पनि जन्मेका थुप्रै उदाहरणहरू छन्। उदाहरणका लागि समाजशास्त्रका, राजनीतिशास्त्रका, अर्थशास्त्रका विचारहरू जो आफैमा संरचनागत रूपले विशुद्ध गणित शास्त्रका विचारभन्दा पनि तरल छन्। त्यसैले तिनीहरू बढी आलोचित तथा बढी परिमार्जित हुने गर्दछन् र तिनीहरू अधिकांश व्यक्ति समय र स्थान अनुरूप व्याख्या हुने गर्दछन्। जसरी विचार निर्माणको प्रक्रिया जटिल छ त्यसैगरी निर्मित तथा सम्प्रेषित विचारले समाजमाथि पार्ने तत्कालीन तथा दीर्घकालीन असर त्योभन्दा बढी जटिल छ। विचारको संसारमा विज्ञान, ज्ञान, राजनीति, अर्थनीति, भूगोल, खगोल, इतिहास, भविष्य आदि विविध विधाका विचारहरू समेटिएका छन्। विश्व मानव सभ्यताको इतिहासको विशेषता नै छ कि विभिन्न कालखण्डमा विविध विचारको विविध प्रभाव सृष्टिकालीनदेखि नै मानव समाजको रूपमा पर्दै आएको छ। यिनै असङ्गठित विविध विचार, चिन्तन, खोज र आविष्कारहरूको स्थायी सङ्गठित पद्धतिगत र संस्थागत स्वरूप नै विश्वविद्यालय हुन्। सामान्यतया विचार निर्माण प्रक्रियामा विद्यालय, विश्वविद्यालय, राजनीतिक दल, धार्मिक समूह तथा सञ्चार माध्यमको अत्याधिक प्रभाव समाजका बहुसङ्ख्यक सदस्यहरूमा पर्दछ। समाजमा विचार निर्माणको प्रक्रियामा प्रभाव पार्ने केही सङ्गठक तत्त्व विशेषतः विश्वविद्यालयको भूमिकालाई बुझ्नु जरुरी हुन्छ। समाजमा विचार निर्माणको प्रक्रियामा प्रभाव पार्ने केही सङ्गठन तत्त्व विशेषतः विश्वविद्यालयको भूमिकालाई बुझ्न जरुरी हुन्छ। आधुनिक तथा उच्चतम शिक्षित व्यक्तिको जीवनको धेरै समय विद्यालय तथा विश्वविद्यालयमा व्यतीत भएको हुन्छ। आधुनिक विचारले विद्यालयलाई समाजको आँखा र विश्वविद्यालयलाई सामाजिक परिवर्तनको द्वार मान्दछ। मानिसको उच्चतम चिन्तन, विचार र अनन्त खोजको भूमिकासम्म पुग्दछ। उसो भए शिक्षालयको आधारभूत जिम्मेवारी के हो? शिक्षालयले आफ्ना विद्यार्थीहरूलाई विशुद्ध प्राविधिक शिक्षा तथा यान्त्रिक मानव बनाउने भन्दा पनि प्रजातन्त्रप्रति आस्था राख्ने, सामाजिक न्यायमा विश्वास राख्ने, वैज्ञानिक ज्ञान तथा सिप भएको समाजप्रति उत्तरदायी सामाजिक मानव बनाउने आजको परिप्रेक्ष्यमा यो सोचनीय विषयवस्तुमाथि यथेष्ट घनीभूत छलफल हुनुपर्ने स्थान हो। विद्यार्थीको विचार निर्माण प्रक्रियामा शिक्षालयको भूमिका कस्तो हुनुपर्छ? भविष्यको समाज कस्तो हुनुपर्छ? हामी भविष्यमा कस्तो समाजमा जीवन जिउन इच्छुक छौँ? यस्ता तमाम प्रश्नको उत्तर विद्यालय वा विश्वविद्यालयसँग हुनुपर्दछ। किनकि शिक्षालयले अङ्गीकार गरेका विचार निर्माण प्रक्रियामा यस्ता सवाल आधारित छन्। विद्यालयभित्र हुने अतिरिक्त बौद्धिक क्रियाकलाप, साहित्य, सङ्गीत तथा नृत्य, वैज्ञानिक प्रयोगहरू, नाटकीय खेलकुद आदिले विद्यार्थीको सोच्ने पद्धतिमा फरक पारिरहेको हुन्छ। विश्वविद्यालयभित्र अभ्यास गरिने प्रजातान्त्रिक पद्धति, विचार र आचरणले विद्यार्थीमा मात्र होइन प्राध्यापक,
अनुसन्धानकर्ता र कर्मचारीको स्वभाव र क्रियाकलापमा पनि उल्लेखनीय प्रभाव पार्दछ। अप्रजातान्त्रिक वातावरणमा हुर्केका विद्यार्थी वर्गबाट भविष्यमा प्रजातान्त्रिक समाजको परिकल्पना गर्न कदापि सकिन्न। विश्वविद्यालय भनेको स्थूल शक्तिको होडबाजी होइन, वैचारिक तथा विवेकशील प्रतिस्पर्धाको अभ्यास गरिने शान्ति क्षेत्र हो। अमानवीय तथा अप्रजातान्त्रिक वातावरणमा हुर्केको तथा सिकेको ज्ञानले निर्जीव वस्तुलाई वैज्ञानिक ढङ्गले प्रयोग गर्न निपुणता हासिल गर्न सहायक होला, तर त्यस्तो ज्ञान आम रूपमा जीवनोपयोगी हुनै सक्दैन। समाजमा विचार निर्माणको प्रक्रियामा सधैँ सशक्त प्रभावका साथ उपस्थित हुने अर्को महत्त्वपूर्ण पक्ष सञ्चार माध्यम हो। पत्रपत्रिका तथा अनलाइन सूचनाहरू शिक्षित तथा सुविधा सम्पन्न वर्गका लागि रेडियो तथा टेलिभिजन सुविधा सम्पन्न स्थान र वर्गदेखि अशिक्षित तथा दूरदराजसम्म चेतना फैलाउनका लागि प्रभावकारी हुन्छन्। आजको युगले सूचना नै शक्ति हो र समय भनेको पैसा हो भन्ने मान्यता राख्दछ। सञ्चार माध्यमहरूबाट नियमित रूपमा कुन स्तरको विचार सम्प्रेषण भइरहेको छ र त्यसको बारेमा जनप्रतिक्रिया कस्तो हुने गरेको छ भन्नेमा सूक्ष्म मूल्याङ्कन पद्धति हुनुपर्दछ। क्षणिक लाभ हानिको सोचबाट सदैव माथि उठेको खण्डमा प्राणी तथा वनस्पति मात्रको हित हुने विचार निर्माण कार्यमा योगदान पुग्न सक्दछ। आज सूचना प्रविधिमा भएको युगान्तकारी प्रगतिले अधिकांश जनसमुदायलाई विशेष गरी युवा पुस्ताको हातमा इन्टरनेट जडित मोबाइल फोन छ। 21औं शताब्दीका युवा पुस्ता अनलाइन पत्रपत्रिका अनेकौं विद्युतीय सञ्चार माध्यमको अधिपति भएको छ र सामाजिक सञ्जालको प्रयोगमा अग्रणी स्थानमा छन्। सबै इन्टरनेटमा उपलब्ध सामग्री विश्वसनीय तथा मानव कल्याणको दृष्टिकोणले उपयुक्त नहुन पनि सक्छन्। इन्टरनेटमा भेटिने सामग्री केवल भ्रामक तथा वैचारिक अराजकता र उत्तेजना फैलाउने क्षणिक समयका लागि र स्तरहीन हुन्छन्। स्तरहीन र अराजक सूचना इन्टरनेटद्वारा समाजमा फैलाउने अनि ठूलो जनसमूहले त्यही अनुरूपको आफ्नो विचार निर्माण गर्ने सोही अनुसारको कार्यले समाज आक्रान्त हुँदै गएको छ। जब विचारको संवाहक युवा पुस्ताले नै गहन लेख रचना तथा आधिकारिक पुस्तक अध्ययन नगरी सतही र षड्यन्त्रकारी हल्ला र भ्रममा पर्दछन्, तब समाजको रचनात्मक विचार मर्दछन्, जसको महँगो मूल्य समाजले चुकाउनु पर्ने हुन्छ। धार्मिक तथा आध्यात्मिक समूहले निर्माण गरेको विचारलाई अर्धचेतनशील समाजले त अकाट्य रूपमा नै धारण गर्ने गर्दछ। यस्तो समूह वा वृत्तबाट धर्म र संस्कृतिको नाममा अन्धविश्वास, भ्रम, कर्महीनता जस्ता विकृति र विसङ्गति पनि भयावह हुन्छन्। हाम्रा विद्यालय, विश्वविद्यालय र ज्ञान तथा चेतनाका स्रोतहरूले यस्ता विसङ्गति र कुप्रथाको प्रवृत्तिलाई चिर्नुपर्ने चुनौती विद्यमान छ। सभ्य तथा विकसित समाजमा जब जब विद्यमान विचारमा प्रश्न चिन्ह लाग्दछ वा विचारमाथि पुनर्विचार गर्नुपर्ने आवश्यकताको महसुस हुन्छ, तब विश्वविद्यालय तथा अनुसन्धान केन्द्रले त्यसमाथि गहिरो चिन्तन, अध्ययन, अनुसन्धान गर्नुपर्ने हुन्छ। वर्षौंदेखि एउटै विषयमा नियमित रूपले यदि विचार विमर्श, चिन्तन, मनन, अध्ययन, अनुसन्धान हुन्छ भने त्यो केवल विश्वविद्यालय तथा अनुसन्धान केन्द्रमा मात्र सम्भव हुन्छ। फगत कोरा वा यान्त्रिक ज्ञानले मात्र भरिएका समाजप्रति अनुत्तरदायी मौद्रिक नाफा नोक्सानबाट मात्र निर्देशित प्रमाणपत्रधारी यान्त्रिक मानव उत्पादनले समाज, देशलाई नै बर्बाद बनाउन सक्छ। तसर्थ देशको आजको आवश्यकता भनेको विद्यालय तथा विश्वविद्यालयभित्र मानवीय तथा प्रजातान्त्रिक वातावरणको जगेर्ना गर्दै गहन तार्किक चिन्तन प्रणालीको विकास गर्दै मानवीय समाजको रचनात्मक विचार निर्माण गर्ने उच्च कोटिको मानव पात्रको निर्माण गर्नु आजको प्रमुख आवश्यकता हो। उत्कृष्ट विचारले नै सकारात्मक सोचको विकास गर्छ र यही विचारले नै समाजलाई मार्गनिर्देशन गर्दछ। हवस् त, यतिन्जेलसम्म धैर्यतापूर्वक आजको विषय हेरेर बस्नु भएकोमा तपाईलाई हार्दिक हार्दिक धन्यवाद। आजको श्रृङ्खला यति नै। अर्को पटक फेरि अर्को विषयको नयाँ श्रृङ्खला लिएर आउने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।